जिन्दगीको यात्रा मेरो। परदेशले हाँसो खुसी लुट्यो पत्तै भएन। अभावको कारण कहिले सहर कहिले भारत, अहिले साउदी छु, भोलि कहाँ हुने हो ठेगान भएन। जिन्दगी बनाउने चक्करमा कति ठक्कर खाएँ। रहर हरायो, जवानी गयो, तर आफू बन्न सकिनँ। समय आउँछ भन्दै सङ्घर्ष गरिरहेँ, मैले खुरिरहेँ, तर मेरो पालो कहिले आएन। आमा, बालक हुँदा नै सही रहेछ, आफ्नो मन मानी चल्थ्यो। जीवन अहिले केही गर्न पनि 1000 चोटि सोच्नुपर्छ। जन्मिने नि एक्लै, मर्ने नि एक्लै, तर बाँच्ने बेलासम्म सबैसँग बाँधिनु पर्दो रहेछ। खुल्ला चरी भएर उड्न खोज्न चाहन्थे, खुल्ला चरी भएर उड्न चाहन्थे, तर आफ्नो चाहना हराएको पत्तै भएन। आफ्नाका लागि सोच्दा आफू छुटेको टुटेको पत्तै भएन। साँचो बोले, सही गरे, कहिले सत्य भएन। मेरो कथा सुन्ने नि कोही भएन। आमा, अभावमा दिन दुखीसँग दौडिन रहन रहर कसलाई हुन्छ र? धेरै पछि बुझे मेरो सहर धनको खोजीमा रहेछ, म भने मनको मान्छे खोजिरहेँ। म रहन त मन गर्दिनँ, तर मरे भने मेरो आमा सहन सक्छिन् त? म ढले भने मेरो बुबा कान्छा भनी आफूलाई सम्हाल्न सक्छन् त? म ढले भने फेरि उठ्नेछु, म लडेँ भने अझै मजबुत हुनेछु र आफ्नो हुनेछु। कसैले मन दुखाउन नसक्ने योद्धा हुनेछु।